पर्यंत भिडिओ डिलीट पाहिजे का? खोला जुन मैं अस्तिको प्लेन खसि के तर भिडियो फाले फेरी सम्पूर्ण ओरियो फ्यामिलीलाई वेलकम गर्दै साथीहरू आज चाहिँ साउने संक्रान्ति पनि साउने संक्रान्तिको सबैजनालाई शुभकामना छ साथीहरू। आज चाहिँ यो जोस जाँगर ओडियो कपालको अर्कै देख्नुभएको छ होला, किन भन्दाखेरि चाहिँ हामी आज यस्तो ठाउँमा आएको छौँ, यस्तो ठाउँमा आएको छौँ कि अब तपाईँहरूलाई देखाउँछौँ होइन, बयान तपाईँ आफै गर्नुहोस् कि कस्तो ठाउँमा चाहिँ आएको छौँ भनेर। तर मोबाइलले कस्तो देखाउँछ भन्ने कुरा कि फेरि मोबाइलले पनि कस्तो देखाउँछ भन्ने कुरा हो साथीहरू। अनि गर्मी चाहिँ एकदमै धेरै छ है पोखरामा, एकदमै धेरै गर्मी भइरहेको छ, तर पनि हामी चाहिँ आएको छौँ आज नयाँ ठाउँमा। यो ठाउँ देखाउँछु हजुरहरूलाई कस्तो लाग्छ भन्नु कमेन्ट गर्नु होला है त। यस्तो दामी छ नि यो रियलमा, अब क्यामेराले चाहिँ खासै राम्रो देखाएन होला होइन। आज त मेरो हिम्मत पनि राम्रो देखिनु भएको छ, ठाउँ राम्रो भएर के हो थाहा होइन, वातावरण अनुसार मान्छे नि राम्रो हुन्छ कि बुढी। ल मलाई नि देखाउनु त, तपाईँले देखिहाल्छ त यतिकै देखाउनु न, म पनि दौडिन्छु। को दौड्यो र म किन हो र रुको जरा सबर गर, राम्रो गर्नु खोजेको कि तपाईँले राम्रो नगरेपछि राम्रो हुन्न फेरि त किन गर त झाउला यार भनेकै नमान्ने त नि तपाईँ, टाढा पढाइ चौतानी भएको छोरा जसरी नजान्नु न त उता अलि यता आउनु जो भयो लातल भन्नु न के भयो बाबु साथीहरू। हामी कहाँबाट आएको थियो ऊ, त्यो यल्लो घरबाट आएको, त्यत्रो सेती तरेर हामी पारिआएको मान्छे यहाँ चाहिँ आएको लभ लभ डेढ घन्टा हुन लागेको होइन। यो चाहिँ भिडियो बल्ल सुरुवात हुँदैछ, हाम्रो चाहिँ भिडियो बनाएर नि झगडा परेर नि त्यो भिडियो नि डिलिट भइसक्यो। के भन्नुहुन्छ त हजुरहरूको त झडै पर्दैन होला भन्नुहुन्छ होइन, झड परेर भिडियो फालेर फेरि भिडियो यहाँ चलिदिन्छु भनेर होइन, हामी ऊ त्यहाँसम्म गएको मान्छे नि फेरि होइन यहाँसम्म त आइसक्यो बाबा छोडिदिनु जस्तो पनि भिडियो बनाएर लता नि सरी भनेर चाहिँ हामीले चाहिँ साथीहरू यो भिडियो चाहिँ फेरि सुरुवात गरेको। अनि अहिले चाहिँ अर्को कुरामा चाहिँ हामीले यो कहाँबाट खोल्यो मात्रै यहाँ त देखाउनु न, उहाँले चाहिँ यो मेरो हातमा दिनुभयो होइन, अनि यहाँ थियो नि त हामी अब पारि जाउँ भनेर सोचेको थियौँ, अनि मैले भनेँ भने यो हाल्नु भने होइन, उहाँले चाहिँ मलाई हेर्नुहुन्छ हो, त्यो कुरामा चाहिँ यो उस भएको के रिभिल भएको झगडा चाहिँ पर्छ होइन। यही खुसियाली म यस्तो गरिदिउँ न त, 3 2 1 त्यस्तो होइन कि फेरि अब ए यस्तो ए 3 2 1 ए सो साथीहरू झगडा चाहिँ पर्छ होइन, कति झगडा पर्छ यार ए साथीहरू। हामी चाहिँ यस्तो राम्रो ठाउँमा आएको छौँ होइन, यो ठाउँ त एकचोटि त भ्रमण गर्नै पर्यो, अनि अर्को कुरा चाहिँ हाम्रो झगडा परेको हो, अनि सामान चाहिँ उहाँले जसरी नै हाल्नै पर्छ तपाईँले हाल्नु, हजुर म गर्छु त्यो सामान हालेर ल्याउनु ल्याउने यसो भन्नु, यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू, यत्तिको चाहिँ हुनुपर्छ। अनि हामीसँग चाहिँ के छ भन्दा चाहिँ साथीहरू, यहाँ चाहिँ यो कोक उहाँले बाटोमा आधा खाइसक्नु भयो, कोको ठन्डा हो यो कोको बाबा धेरै नदेखाउँ, यो मैले हाल्नुपर्छ जस्तै पुरै हालेकै देखाउने हो र त्यही साथीहरू। अनि मलाई चाहिँ एकदमै कस्तो आनन्द लागेको छ होइन, यहीँ घर बनाएर यहीँ बस्न पाएँ, सेतीले पकाउँछ
अनि यो चाहिँ डेटिङ स्पोट पनि रहेछ साथीहरू होइन, दुई चारजना हामीले यताउता पनि देखेको छौँ, उनीहरूले हामीलाई चाहिँ एकदमै घोर गरेर हेरिरहेको छन् क्या, जस्तो कि उनीहरू पनि बोयफ्रेन्ड गर्लफ्रेन्डै हुन्, हामी पनि बोयफ्रेन्ड गर्लफ्रेन्डै, तर के गर्नु उनीहरूलाई के थाहा कि हाम्रो चाहिँ बिहा भएको 5 वर्ष पुग्न लागिसक्यो भनेर होइन। अनि मेरो हस्बेन्डको हालत फेरि यस्तो छ यहाँ, कसैले मान्छे पनि त्यस्तै गर्ने जस्तो देखिन्छ, हामी चाहिँ चिप्लिन्छौँ है, देखाउँदिन फेरि साथीहरू यो ठाउँ फेरि हामी आएको है, अहिलेसम्म लगाएर 3 चोटि भइसक्यो यो ठाउँमा आएको, मान्छेहरूले देख्ने मान्छेले नि हामीलाई के भनेन होला कि, साथीहरू अहिले चाहिँ हामीहरू चाहिँ स्विजरल्यान्ड घुम्दै हो होइन, अनि घुम्दा घुम्दै चाहिँ हामीले समुद्र देखाइदिउँ न, समुद्र पनि देख्यौँ होइन, त्यही भएर त्यो समुद्र हामी मात्र किन हेर्ने त, त्यो समुद्र चाहिँ हजुरहरूलाई चाहिँ किन नदेखाउने त भनेर चाहिँ म चाहिँ हजुरहरूलाई समुद्र देखाउन जाँदैछु, एकदमै होसियारपूर्वक हेर्नु होला बाबु, उता नजानु है, यता त कस्तो डलाउने है, म चाहिँ हजुरहरूलाई देखाउँदैछु साथीहरू, बाबु हजुर मेरो त्यही हो साथीहरू होइन, मेरो हस्बेन्ड चाहिँ अगाडि अगाडि अनि म चाहिँ पछाडि पछाडि हिँड्दैछु, डेन्जर रहेछ यार यो त यार, ए देखाउनु त देखाउनु त, अनि साथीहरू यहाँ चाहिँ यस्तो डरलाउने ठाउँ छ यार, अन्त ऊ बाहिर त ऊ त्यहाँ त झनै डरलाउने, यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ सेती नदी हो साथीहरू होइन, ऊ त्यो माथि नफटाउनु ऊ त्यो माथिको यो जुन ढुङ्गा छ नि हो त्यहाँसम्म आउँछ कि यसको पानी, राति हाम्रो घरबाट ठ्याक्कै देखिन्छ, अनि ऊ त्यहाँ छ, अनि यो चाहिँ त्यही खोला हो जुनमा चाहिँ अस्तिको प्लेन खसिदियो के होइन, यो चाहिँ त्यही सेती नदी हो साथीहरू जहाँ चाहिँ अस्तिको प्लेन खस्यो थियो, हजुरलाई थाहा छ होला पोखराको, पोखराको सेतीको खोजमा प्लेन खस्यो भनेर जुन हजुरहरूले त्यो उसहरू हेर्नुभएको थियो, त्यो चाहिँ एकदम दुःखदको खबर थियो, यही यही सेती नदी हो साथीहरू, यही खोजो यो हो कि, यो सर देखाउनु हाम्रो चाहिँ पोखरा नेपालको स्विजरल्यान्ड यो हो भनेर देखाउनु भनेर मैले कतिचोटि भन्छ कि हाम्रो झडै पर्छ यो कुरामा, फेरि उतै जाने अब देखाइदिन्छु त यसरी घुमाएर, म नि घुम्छु त्यसो भए, सो साथीहरू आज चाहिँ आएको छौँ हामीहरू होइन एकदमै राम्रो ठाउँमा जुनमा आएर चाहिँ हामीले सबै कुरा बिर्सेर एकदमै खुसी महसुस गरेको छौँ होइन, त्यहाँनिर ब्याग लिएर त्यही हो साथीहरू होइन, अनि यो नेचर चाहिँ यस्तो बबाल यति राम्रो देखेछ नि कसम है, लोकेसन चाहनुहुन्छ भने पनि हामी चाहिँ लोकेसन भनिदिनेवाला छौँ है, एकदमै राम्रो एकदमै पर्फेक्ट प्लेस छ डेटिङ स्पोटको लागि, अनि साथीहरू अब हजुरहरूले म राम्रीलाई त देखिसक्नु भयो होला होइन, कोही कोही लाग्यो यस्तै हुन्छ क्या धेरै चटक पारेपछि, त्यही भएर मैले चटक नपार्ने अनि अनि साथीहरू आज चाहिँ मलाई कस्तो देखेको छ भनिदिनु होला, ओइ ओइ बेबी चुक त नगर्नु न, कस्तो हो र यो झाडलाई छोएपछि नमस्ते गर्छ जस्तो लाग्थ्यो, यसले त मलाई नमस्ते गरेन यार, यो झाडले नि मलाई टेरेन त साथीहरू, डेटिङ आएको मान्छेहरू बिहा नभइकन डेटिङ आएको भए चाहिँ सायद हात समातेर हिँड्नुहुन्थ्यो होला म सँगसँगै होइन, हो त्यो अभियसली, तर के गर्नु साथीहरू पारी डाँडा वारी डाँडा भएर हिँड्नु परेको छ, अनि आज चाहिँ मलाई अलि धेरै राम्रो देखेछ नि त, त्यही भएर उहाँले चाहिँ जेलेस फिल गर्नुभएको छ, घाम चर्किन्छ त मलाई टेन्सन हुन्छ क्या, किन म फेरि कालो हुन्छु नि त, साथीहरू हामी चाहिँ नेपालको स्विजरल्यान्ड के भन्छ त्यहाँ चाहिँ आइसकेका छौँ होइन, हजुरहरूलाई चाहिँ हामीले यहाँबाट हाम्रो घर देखिन्छ त्यो घर देखाउँछौँ है साथीहरू, ठ्याक्कै कहाँनिर छ रे बेबी, ऊ त्यो येल्लो त्यो स्कुल छ, हो त्यो स्कुलको छेउमा चाहिँ हाम्रो घर,
हामीले सधैँ भनिरहेको पारी जान्छौँ भनेर होइन, फाइनली हामी चाहिँ पारी आइसकेको छौँ। अनि साथीहरू हामी चाहिँ आज साउनको 1 गते हामी बुढाबुढी चाहिँ 2 जनै हामीले भनिरहेको थियौँ नि हाम्रो भिडियोमा कतिजनाले हेर्नुभएको होला है, हामी त्यो पारी ठाउँमा जाने ऊ त्यो पारी ठाउँमा जाने भनेर कतिचोटि भनेको थियौँ। हामी चाहिँ फाइनली त्यो ठाउँमा आइसकेका छौँ साथीहरू, त्यहाँ आएर चाहिँ मेरो वाइफ चाहिँ यहाँ बसिसक्नु भएको छ। ओए यहाँ चाहिँ पोखियो छ के ल्याएको हो र बेबी, मलाई थाहै थिएन। चिजबल चाहिँ कसले खान्छ? बच्चाहरूले होइन, फ्यान्टा चाहिँ पोखेको सब पोखिएछ यार, आधा चाहिँ खाएँ भन्नु न के को सब पोखिएछ र अलिकति पोखेर फेरि खाएँ। ए जुठा हालेछ भाइ, म त जुठा खान्न। अनि साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामी बिहा गरेको कति लगभग 4 वर्ष भइसक्यो, तर पनि हामी चाहिँ यसरी डेटिङ आउँछौँ जस्तै कि हाम्रो फर्स्ट लभ होइन बेबी, यो चाहिँ हाम्रो फर्स्ट लभ है। हजुरले मेरो निधारमा चाहिँ पठाइदिनु नि, पहिला पहिला त लभ पर्दा त खुब खानुहुन्थ्यो नि, हो यस्तै गर्नुहुन्छ अनि मलाई झलाउँछ के आइया नगर्नु नि दुख्छ क्या, नगर्नु न बाबु तेरिका। उहाँलाई चाहिँ साथीहरू त्यो देख्नै हुन्न, कानमा फोहोर हुने तिर्ने कानमा सफा गरिदिन्छु रे यस्तो उस्तो चुप खानु न यहाँ हो। अब ल्याउनु भयो नि, अब फेरि जान्ने पल्ट्यो। अनि साथीहरू हामी चाहिँ अब यहाँ चाहिँ क्यामरा सेटअप गरौँ न ल, गरौँ त नि मन त्यही भन्नु लाग्यो क्या। अनि यहाँ छ हामीसँग क्यामरा स्ट्यान्ड, के भन्छ रिङ लाइट चाहिँ भाँचियो साथीहरू, त्यही भएर यो क्यामराको स्ट्यान्ड लिएर आएको छौँ। रेडी पारीबाट हेर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्थ्यो, त्यही भएर चाहिँ हामी यहाँ आएको फर्स्ट टाइम हो, तर यति राम्रो लाग्यो कि अब हामी बेला बेलामा आउने नै छौँ यहाँ होइन, हो कि नै हामी पल्कियौँ नि त साथीहरू। अनि साथीहरू आज चाहिँ हामीले चाहिँ हामीलाई पोजिटिभ कमेन्ट गर्ने र नेगेटिभ कमेन्ट गर्नेहरू साथीहरू हामीले चाहिँ यहाँ क्यामरा सेटअप गरिसक्यौँ होइन, एकदमै आनन्द लागेछ, यो ठाउँ छोडेर जानै मन छैन है, हावा पनि सर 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 आनन्द आइरहेको छ। अनि यो ठाउँ चाहिँ हामीले पारीबाट देख्थ्यौँ होइन, यतापट्टि चाहिँ अनि आउन मन चाहिँ थियो तर यति राम्रो छ भनेर चाहिँ हामीलाई थाहा थिएन। अब चाहिँ साथीहरू हामी बेला बेलामा यहाँ चाहिँ आइराख्ने छौँ, अब त हाम्रो यो त डेटिङ स्पट जस्तै नै भयो होइन, एकदमै राम्रो छ, तर अलिकति टाढा पर्दो रहेछ के, हिँड्दै आउन चाहिँ गाह्रो हुने कि है, ठाउँ चाहिँ एकदमै राम्रो छ साथीहरू। अनि त्यही नै हो साथीहरू, एकदमै रमाइलो लागिरहेछ, साथमा प्यारो मान्छे हुनुहुन्छ होइन, त्यो छँदैछ कि। अनि हामीलाई चाहिँ यो युट्युब चलाउने भइसक्यो, नेगेटिभ कमेन्ट नै आउँछ पोजिटिभ कमेन्ट नै आउँछ होइन, यसलाई चाहिँ एडजस्ट त गरिरहेको हुन्छौँ कि, तर कहिलेकाहीँ चाहिँ एकदमै गाह्रो पार्छ यो नेगेटिभ कमेन्टहरूले होइन। अनि यो शान्त ठाउँमा आउँदाखेरि चाहिँ हामीलाई मलाई चाहिँ त्यो पर्सनली त्यो कमेन्ट्सहरू चाहिँ एकचोटि पढ्न मन लाग्यो कि नै, हामीले चाहिँ स्क्रिनसट गरेर ल्याएको पनि छौँ। हामीले चाहिँ घरबाट प्लानिङ गरेर आएको थियौँ कि यसरी बसेर यसरी भिडियो बनाऊँ भनेर, तर यहाँको यो सुन्दरता देखेर चाहिँ हामीहरू मनमोहन भयौँ, एकछिन चाहिँ रमाइलो पनि गऱ्यौँ। अब चाहिँ जानुपर्छ हामीले हाम्रो कमेन्ट्सहरूतिर, राम्रो कमेन्ट पनि पढ्ने छौँ हामीले, नराम्रो कमेन्टहरू पनि 2-4 वटा, राम्रो कमेन्ट पनि 2-4 वटा चाहिँ लिएर आएको छौँ, त्यो चाहिँ हेरौँ कस्तो हुन्छ त हामीलाई त्यो कमेन्ट्सहरू पढ्दाखेरि होइन, आज हजुरहरूको अगाडि पढौँ भनेर खोइ हेरौँ त। सो साथीहरू म चाहिँ सुरु गर्छु ल, तपाईँ चाहिँ किन नबोलेको? ओ यहाँ चाहिँ हामीले 2-4 वटा लिस्ट ल्याएको छौँ कमेन्ट्सको, त्यो चाहिँ फर्स्ट लिस्ट पढ्दैछु म, नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ त्यो चाहिँ मलाई थाहा छैन, तर हामीले नेगेटिभ पनि पोजिटिभ पनि लिएर आएको छौँ है। एउटा हाम्रो भिडियोमा आएको रहेछ,
मेरो कमेन्टले पनि कति चित्त दुख्यो होला हजुरहरुको रेगुलर भ्युअर्स हो हजुरहरुको तर किन हो किन मलाई घरिघरि मन पर्दैन त्यो नाटक पारेको जस्तो लाग्थ्यो आज आएर मलाई पनि नराम्रो लाग्यो मैले किन यस्तो कमेन्ट गरे भनेर के हो भनेर सोचिन कहाँ हो तपाईँको यो भनेर नाथे मेरो 2 सेकेन्डको कमेन्टले हजुरहरूलाई के असर पार्छ भनेर सोचिनँ आइएम रियली सरी मनदेखि नै सरी हजुरहरू दुईजनालाई नै म मान्छे लास्टै खत्तम रहेछु भन्ने कुरा थाहा भयो आज मेरो फर्स्ट कमेन्टको कारणले हजुरहरूलाई कति डाउन फिल गराउँछ भन्ने किन सोचिनँ माफ गरिदिने मान्छेको मन ठुलो हुन्छ भन्छन् हजुरहरूको पनि ठुलो मन छ मलाई प्लिज माफ गरिदिनु होला सरी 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 आजबाट नेगेटिभ कमेन्ट गर्दिनँ भन्नुभएको छ एकजनाले यो त राम्रो कमेन्ट आएछ होइन उहाँले तर योभन्दा पहिला चाहिँ उहाँले मैले उहाँको हरेक कमेन्टहरू हेरेर आउँछु होइन उहाँको चाहिँ कुनै कुनै भिडियोमा चाहिँ उहाँको यस्तो नराम्रो कमेन्ट हुन्छ होइन त्यो हर भिडियोमा के उहाँले जे कुरामा पनि त्यो एकदम होच्याएर घोचेर तिमी खा जस्ता खाते पाते त्यसरी चाहिँ बोल्नुहुन्थ्यो होइन अनि उहाँलाई चाहिँ रियलाइज भएछ त्यही नै ठुलो कुरा है यो कमेन्ट हेरेर चाहिँ हामीलाई पनि रियलाइज चाहिँ भएछ भन्ने भयो अनि अर्को कुरा चाहिँ साथीहरू कमेन्टहरू चाहिँ खासै मैले हेरेको हुँदैन म एकदमै धेरै बिजी भएको भएर उहाँले चाहिँ हेर्नुहुन्छ मैले हेरिरहेको छु राम्रो नराम्रो कमेन्टहरू कति धेरै आएको हुन्छ मैले हेरिरहेको छु तर म सबै कुराहरू चाहिँ हेर्छु तर के त्यो रियाक्ट गर्दिनँ जसले राम्रो कमेन्ट गर्नुभएको छ उहाँलाई चाहिँ थ्याङ्क यू भन्छु होइन जसले नराम्रो कमेन्ट गर्नुभएको छ उहाँलाई पनि थ्याङ्क यू भनिदिन्छु तर त्यो थ्याङ्क यू भन्नै नसुने खालको कमेन्टहरू थियो भने म चाहिँ छोडिदिन्छु तपाईँ अलिअलि त्यो नेगेटिभ अलिअलि त्यो गिराएर बोलेको रहेछ नि म त थ्याङ्क यू फर युर लभ एन्ड सपोर्ट भनिदिन्छु पोजिटिभ भइदिन्छु कि म फेरि अनि साथीहरू हाम्रो अर्को कमेन्ट आएको रहेछ औकात सबैको एउटै हो औकात भन्ने कुरा नै हुन्न यो त एउटा शब्द हो मान्छेले बनाएको कसै राम्रो गर्दैछ भने गिराउनलाई भन्ने शब्दको खासै कसैको औकात हुँदैन कि भगवान्ले पिके जस्तो त्यो यो औकात त चाहियो यो औकात भनेर थापा के थापा हानेर त कोही थप्पा हानेर त कोही आएको छैन होला त्यही भएर भन्नेले भन्दै गर्छ त्यस्तो नेगेटिभ कुरातिर भन्दा पनि राम्रो कुराहरूमा ज्यादा चासो गर्नुपर्छ यति मात्रै हो आरिस गरेर राम्रो नगरोस् भनेर हो औकातको कुरा गरेर गिराउन खोज्या दुःख भुल्छ औकात बोल्ने होइन दुःख गर्ने हार्डवर्क गर्ने हो एक दिन शिखरमा अवश्य पुगिन्छ मेहनतले बोल्छ पनि अनि मान्छेहरूले पोल्छ पनि डोन्ट स्टप वर्किङ हार्ड सिस्टर रिमेम्बर वी अलवेज लभ यु एन्ड सपोर्ट यु बोथ दाजु भाउजू भन्नुभएको छ एकदमै धेरै थ्याङ्क यू सो मच यति राम्रोसँग हामीलाई चाहिँ मोटिभेट गर्नुभएको छ यति राम्रो साथ सपोर्ट दिनुभएको छ यसको लागि त एकदमै के अलि बल्ल जोस जाँगर आउँछ बनाउँछु म भिडियो के चाहिँ दिउँ नयाँ भन्ने खालको जोस जाँगर पनि साथीहरू कसम आउँछ क्या अब बाटोमा हिँडिरहेछौँ नि हामीहरू कसैले ओरियो कपाल भनेर बोलाइदिनु भयो भने मात्र पनि अनि चिन्नु हुँदो रहेछ राम्रो गरिरहेको रहेछौँ भन्ने खालको त्यो पोजिटिभ भाइब चाहिँ एकदमै क्रिएट हुन्छ तर तपाईँले भ्याइदिनु भयो अब यहाँ रहेको छ ठ्याक्कै अब यो नाम चाहिँ नलिउँ होला किनभने अब मान्छेहरूले गाह्रो हुन्छ नि त होइन नाम लिएरै भन्यो भने चाहिँ उहाँलाई गाह्रो हुन्छ नभए हामी चाहिँ एउटा अर्को भिडियो बनाउनेछौँ साथीहरू जुन चाहिँ हजुरहरूको नाम ठेगाना अथवा त्यो सबै कुराहरू चाहिँ हजुरले त्यो पर्फेक्ट राखिदिनु होला अनि हामी हजुरहरूको नामै तोकेर चाहिँ उहाँले चाहिँ हामीलाई यस्तो गरेर यस्तो कमेन्ट गर्नुभएको छ खालको चाहिँ भिडियो बनाउँछौँ हजुरले चाहिँ यो भिडियोमा चाहिँ एकदम पोजिटिभ एकदम मोटिभेटेड कुराहरू होइन एकदम राम्रो राम्रो कुराहरूले चाहिँ हामीलाई अझै मोटिभेट हुने खालको चाहिँ त्यो कमेन्ट गर्नुहोला र अनि त्यो चाहिँ हामीलाई त्यो जुन कमेन्टहरू बेस्ट लाग्छ है हामीलाई एकदम मनै छुने कमेन्टहरू चाहिँ हामी फेरि स्क्रिनसट गरेर हजुरहरूको नाम ठेगाना सहित हामीले त्यो भिडियो फेरि पनि बनाउने छौँ भन्दै मैले अर्को कमेन्ट सुरु गर्छु साथीहरू अनि उहाँले चाहिँ कमेन्ट चाहिँ पढ्नुभयो कस्तो सरर फरार गर्नुभयो उहाँले चाहिँ मिलाएर पढे जस्तो लागेन मलाई त्यही भएर चाहिँ म राम्रोसँग पढ्छु त्यो ठ्याक्कै त्यो व्यवहारमा जाओस् क्या होइन ल सुरु गरौँ त हजुरको कुरा सुनेको त आफैलाई भएको कुरा याद आइरहेछ यस्तै हुन्छ होइन म त भन्न नि केही सकिनँ किनकि यस्तो बेला के सोच्न आउँछ अनि त्यो गाह्रो टाइममै आफन्तले कस्तो गरेको छ त्यो भोग्नेलाई नै थाहा हुन्छ आई फिल युर पेन पेन भन्छ के हुन्छ पेन आई फिल युर पेन
मान्छेले भन्छ कसैसँग एक्सपेक्ट नराख्नु किनकि माग्नु के भनेको केही नमाग्नु भनेर, तर के गर्नु पापी मन भगवान्सँगै भन्नु मन लाग्छ सुन्नुहुन्छ कि भनेर। ठाकुरहरूलाई मात्र त फेरि यो चाहिँ जस्ट पहिले पोजिटिभ कमेन्टहरू हेरौँ है, त्यो चाहिँ नेगेटिभहरू एक दुईवटा नेगेटिभ धेरै नबढाउँ न, किनभने अब हामीले गर्दा चाहिँ अब कता कता हाम्रो अडियन्सलाई नि हल्का उयो हुन्छ नि, यस्तो भन्ने कता कता मन चाहिँ दुख्ने काम चाहिँ नगरौँ भन्छु म त। नेक्स्ट कमेन्ट साथीहरू, यसरी चिन्ता लिएर आफैलाई कमजोर नबनाउनु बहिनी, जिन्दगी लामो छ, सबै कुराको सही टाइम आउँछ, आतिएर तुरुन्तै के हुन्छ सङ्घर्ष गर्दै जानुहोस्, सबै राम्रो हुँदै जान्छ, यति स्याड हुनु हेल्थको लागि राम्रो होइन, हामी सबैको माया तपाईँलाई, गड ब्लेस यु भन्नुभएको छ एकदमै धेरै। फेरि पनि हजुरहरूलाई थ्याङ्क यू सो मच, यति धेरै साथ सपोर्ट दिनुभएको छ होइन। अब भन्न सजिलो हुन्छ, आफूले भोग्दा गाह्रो हुन्छ साथीहरू होइन, त्यो हामीलाई पनि हामीले पनि महसुस गरेको कुरा हो, त्यो हजुरहरूले पनि महसुस गरेको कुरा हो। यति हो कि आफूले आफूलाई स्ट्रङ त बनाइराखेको हुन्छ, तर कुनै मोडमा कुनै सेकेन्डमा चाहिँ आफूले आफूलाई एकदमै लो फिल गरिरहेको बेलामा चाहिँ यस्तो कुराहरू सहन गाह्रो हुन्छ क्या, त्यो भएर चाहिँ हामीहरू खास कमजोर हुन्छौँ क्या कुनै पलको लागि। तर यति हो कि हामी उहाँ र म मिलेर चाहिँ अनि त्यसपछि फेरि होइन गर्नुपर्छ है, अरूले भन्दै गर्छन् भन्ने खालको चाहिँ हुन्छ, मतलब पोजिटिभ भाइब होइन। तपाईँ चाहिँ चिजबल खाँदै गर्नुहोस्। म खान्न म बच्चा साथीहरू, अर्को है, यति लामो लामो कमेन्ट गर्नुहुन्छ नि होइन, यति लामो लामो कमेन्ट गर्नुहुन्छ कि कसम के, त्यो पढ्नै कति टाइम लाग्छ क्या। दुःख मान्नुहुन्न है गाह्रो भयो भनेर, हार खानु खानु छोड्ने पनि हुन्न, यदि गाह्रो अप्ठ्यारो दुःख धेरै हुँदैछ भने सोच्नु, जिन्दगी सिजन जिन्दगी सिजन परिवर्तन भए जस्तो केही राम्रो कुरा आउँदैछ सोच्नु, तर गाह्रो भनेर टेन्सन लिएर धेरै सोचेर पछाडि भिडियो हाल्न छोड्नु हुन्न है, यस्तै हार्डवर्क गर, आस होइन सोचेको जस्तो हुन्छ, बिस्तारै गाह्रो हुन हुनु भनेको जिन्दगी चेन्ज भएर राम्रो हुन्छ, धेरै खुसी आउँछ भनेर बुझ्नु। अनि एउटा कुरा, धेरै देश विदेशमा भिड पुग्न चाहिँ थम्बनेल चाहिँ अलि प्रोफेसनलहरूसित बनाइदिन भन्नुपर्छ, इन्टरनेटभरि पिन्टरेस्ट युज गर्नु, त्यसमा थम्बनेल जस्तो बनाएको त्यस्तै 100 RSसम्ममा बनाइदिने मान्छेहरू छन्, खतरा फेमस युट्युबरहरूको जस्तै थम्बनेल प्रोफेसनल भयो भने त्यसै पनि मान्छेले क्लिक गर्छन् तपाईँहरूको भिडियोमा, कन्टेन्ट त बिस्तारै जति धेरै मान्छे ठाउँसम्म पुग्छ भिडियो क्लिक गरेर हेर्छ त्यति पैसा आउने हो भन्नुभएको छ। यो चाहिँ हामीलाई युट्युबको लागि सजेसन गर्नुभएको रहेछ, थ्याङ्क यू सो मच। अहिले चाहिँ हामीहरू दुईजना जब गर्ने भएको भएर चाहिँ ट्याक्कै यही युट्युबमै भनेर लाग्न चाहिँ हामी नसकेको हो, हेरौँ 2-4 महिना त्यसपछि चाहिँ खतरा पाराले युट्युब चलाउनु पर्छ कि नै, मेरो त कस्तो खुट्टानी लागेको बाउ। अनि साथीहरू, एकजनाले भन्नुभएको छ, तपाईँको लक्ष्मीको टुक्रा राम्री रहेछ, सुन्दर नानु, भगवान्ले सधैँ रक्षा गरून् भन्नुभएको छ। अय हो, म त ढले हो, यस्तै ओभर एक्टिङ गर्छ नि गाली खान्छ के भयो त, जोले जे भने नि, मलाई चाहिँ यो कपाल पहिलादेखि नै मनपर्छ अनि उनीहरूको स्ट्रगल पनि म राम्रोसँग बुझ्छु, अनि यो आश छ कि तपाईँहरू छिट्टै सफल भएको हेर्न मन छ र भगवान्सँग यही माग्छु, मलाई केही गरिदिनुहोस् या नगरिदिनुहोस् भगवान्, तर यो जोडीकोलाई सफल गरिदिनु, उहाँहरूले सोचेको आँटेको सबै ढिलै भए पनि पुऱ्याइदिनु होला। अरे कस्तो राम्रो है, थ्याङ्क यू जो पनि हुनुहुन्छ, यति राम्रो कमेन्ट गर्नुभएको छ, यति राम्रो साथ सपोर्ट दिनुभएको छ होइन। हामीले भन्ने त यही नै हो कि हजुरहरूलाई थ्याङ्क यू सो मच, यस्तो भनिदिनु भयो उस्तो भनिदिनु भयो, हामीले योभन्दा अरू केही पनि भन्न सक्दैनौँ होइन हजुरहरूलाई, तर यति हो, भगवान्ले देख्नुभएको हुन्छ अर्काको राम्रो चाहने मान्छेलाई आफै पनि त्यसै राम्रो हुन्छ क्या साथीहरू, एकदम हो कि नै। खान्न भनेर त सबै सकिसक्नुभयो त त्यो साथीहरू होइन, पोजिटिभ कमेन्ट आउँदा चाहिँ एकदमै मन आनन्द हुन्छ, अनि नेगेटिभ कमेन्ट आउँदाखेरि कता कता चस्स हुन्छ होइन, तर त्यही हो, नेगेटिभ कमेन्टलाई चाहिँ पोजिटिभ कमेन्टले जितिरहेको छ र हामी पनि यहाँ छँदैछौँ होइन। यहाँ चाहिँ यति धेरै छ, अब यति धेरै नपर्ने
पानी पर्न लाग्यो साथीहरु पानी पर्न लाग्यो भाइ पोहरा फेरि यो पानी र नानीको भरोसा हुँदैन यो दुई चारवटा कमेन्ट पढेको थियौँ जसले चाहिँ हामीलाई एकदमै हार्ड टच भएको थियो र एकदमै के हो है हामीले केही गर्नुपर्छ भन्ने मोटिभ गरेको थियो त्यही भएर चाहिँ हामीले यो कमेन्ट्सहरू पढेको होइन आज यहाँ चाहिँ अर्को के छ भन्दा चाहिँ यो कमेन्ट भन्दा नि हामीलाई चाहिँ पर्सनली यो मेसेज नै आएको हो क्या यो कमेन्ट चाहिँ होइन पर्सनल मेसेज चाहिँ हामीलाई चाहिँ के आएको भन्दा साला रन डी होइन के नाटक पारेको छ अरे होइन के गरेको हो तिमीहरूले अल्छिना कुकुर कुकुरनीहरूले रन यस्तो नि मेसेज आइदिन्छ है कहिलेकाहीँ चाहिँ अब यो यस्तो मेसेज आयो भन्नेमा अब होइन यो ठिकै छ केही छैन पानी पर्न लाग्यो भयो केही छैन जसरी यो खोला बगिरहे नि त्यसरी नै तपाईँहरूको कमेन्ट पनि बगिरहेको छ क्या नेगेटिभ कमेन्ट चाहिँ होइन सो साथीहरू अघि नै हामीले भनिसक्यौँ होइन एकदमै हामीलाई मोटिभेट गरेको कमेन्ट्सहरू चाहिँ हामीले आज यो सुन्दर ठाउँमा चाहिँ भन्न पायौँ हजुरहरूलाई पनि सुनाउन पायौँ र हामीलाई कस्तो फिल हुन्छ त्यो हजुरहरूले पनि फिल गर्नुभयो होला होइन नेगेटिभ कमेन्टहरू चाहिँ हामीले पढेनौँ साथीहरू यस्तो राम्रो ठाउँमा आएको छौँ होइन के नेगेटिभ कमेन्ट पढेर दिमागलाई खराब गराउने त होइन यो ठाउँ चाहिँ एकदमै राम्रो छ र फेरि पनि हामी यो ठाउँमा चाहिँ आउनेछौँ साथीहरू हामीले चाहिँ थोरै खाजाहरू पनि ल्याएको थियौँ त्यो खाजा खाएर सकिसक्यौँ हामीले चाहिँ पानी पनि पर्न लागेको छ अब चाहिँ घरतिर जानुपर्छ सो साथीहरू यहाँ चाहिँ यस्तो पानी पर्न लाग्यो होइन यो ठाउँ छोडेर जानै मन थिएन तर के गर्नु पानी पर्न लाग्यो ल बाबु त्यो कोकलाई तल राख्नु न यस्तरी यसरी दौडिनु क्या हजुर म पनि खाम ओइ सरी चल्दैमा अब घरतिर पानी पर्ला बस गर अनि साथीहरू हामीले चाहिँ भिडियोलाई जसरी स्टार्ट गरेका थियौँ हामी त्यसरी नै इन्डिङ गर्न लायौँ किनभने यो ठाउँ चाहिँ यस्तो कस्तो यस्तो राम्रो हो क्या देखाउनु त अब उतातिर यस्तो राम्रो छ क्या दौडेकै देखाउनु म यस्तो राम्रो छ कि यो ठाउँहरू यार कसम भनेको होइन यहाँ चारैतिर यस्तो छ यहाँ यस्तो छ अनि यहाँ कुयो के भयो त अब अच्छा मेरो राम्रो अनि यस्तो राम्रो छ यार यो ठाउँहरू कस्तो छोडेर जानै मन नलाग्यो यार यहीँ बस्नु पाएँ नि टेन्सन हालेर यहीँ बस्नु पाएँ नि हुन्थ्यो नि है उतै पारि जङ्गल छ फेरि उतापट्टि बाघबाल आएर खाइदिएला भन्ने डर अनि त्यही हो साथीहरू आजको भिडियो हाम्रो यहीँसम्म थियो है अब धेरै लामो त के भन्ने है यहीँसम्म थियो अब हजुरहरूलाई कस्तो लाग्छ के कस्तो लाग्छ कमेन्ट गर्नु होला अनि अब चाहिँ पानी पर्ला पर्ला जस्तो भयो हामी चाहिँ हतार हतारमा अब दौडेर घर जानुपर्ने हुन्छ किनभने अब न साधन छ न केही छ अब त्यो दुई खुट्टे मात्र होइन हामी ए दुई खुट्टे भन्दा चाहिँ मलाई एउटा कुरा याद आयो नि एउटा चाहिँ दुई पाङ्रे भन्ने युट्युबमा आइडी छ कि बुढी दुई पाङ्रे भन्ने उसले चाहिँ जे कुरामा पनि जतिलाई नि यस्तो नराम्रो नराम्रो कमेन्ट गरिरहेको हुन्छ अब त्यस्तो के भन्ने सो त्यही हो साथीहरू अब चाहिँ हामी फाइनली घरतिर जानलाई बाबु के भन्नु छ यसो यहीँबाट भन्नु ल त्यही साथीहरू अरू फ्यामिलीलाई माया गरिदिनु होला साथ सपोर्ट दिनु होला अब चाहिँ हामीले यस्तो पोखराको के ठाउँ रे बाबु यो मलाई पनि थाहा सिङ्गापुर के स्विजरल्यान्ड पोखराको स्विजरल्यान्डमा चाहिँ फ्री भिसा फ्री टिकट छ भन्ने हामीलाई थाहा थिएन अब चाहिँ थाहा भयो अब त हामीहरू रेगुलर कस्टमर हुनेछौँ यहाँको हो कि नै साथ सपोर्ट दिनु होला माया गरिदिनु होला